राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरोध गरेको छ नेकपा एमालेको विरोधका बीच बैठकले सरकारले पेश गरेको चारवटा विधेयकलाई दफावार छलफलका लागि व्यवस्थापन समितिमा पठाउने प्रस्तावलाई स्वीकृत गरेको हो प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई सार्वजनिक सेवा प्रसारण विधेयक दुई अभिलेख संरक्षण पहिलो संशोधन विधेयक दुई र सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुई हजार सतहत्तरलाई छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ बैठकमा महालेखा परीक्षकको अन्ठाउन्नौ वार्षिक प्रतिवेदन दुई पनि टेबल भएको छ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सभाको बैठकमा निरन्तर विरोध गरे पनि बैठकको नियमित कार्य र कार्यसूचीमा भएको काम रोकिएको छैन एमाले कारवाही गरेका जना सांसदहरूको निष्कासनको सूचना सभामुखले नटाँसेका कारण सभामुखको विरोधमा एमाले आन्दोलित छ प्रतिनिधि सभामा नेकपा एमालेका सांसदहरूले नाराबाजी सहित बेल बेलघेराउ गर्छन् भने राष्ट्रिय सभाको बैठकमा आफू बसेको स्थानमा उभिएर विरोध जनाउने गरेका छन् सरकार श्रमजीवीको पक्षमा होइन पुँजीपतिहरूको कालो धनवालाहरूको संरक्षणमा सरकार लागिरहेको छ संसदको ठुलो दल प्रमुख प्रतिपक्ष दल सरकार सरकार गर्न चाहँदैन सरकार गैर कानुनी ढङ्गबाट अगाडि बढेको छ अध्यादेशबाट शासन सञ्चालन गर्दैछ सामान्य सभामुखको व्यवहार गैर संवैधानिक दलीय स्वार्थ केन्द्रित देखिन्छ एउटै अवस्था र घटनामा फरक व्यवस्था

सांसदहरूको नैसर्गिक अधिकार हो मौलिक हक हो संसदमा संविधान र कानुनमा कानुनका कुरा मात्र गरिँदैन नागरिकका दैन दो, दैनन्दिन समस्याको पोको पनि बिसाइन्छ झन्डै एक महिना भयो अधिवेशन सुरु भएको यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ बोल्न दिइएको छैन संसद सांसदको मानव अधिकार हनन भएको छ अध्यक्ष महोदय लोकतान्त्रिक मूल्य र मान्यतामा आँच आँच पुर्याउने काम भयो यसमा खेद छ प्राय प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यजीहरूबाट प्रतिनिधि सभाका सामान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन् म प्रतिनिधि सभा र रा राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको नियम छब्बिस अनुसार गर्दछु गर्द सांसद देवकोटाले अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै संविधान र कानुनको अपमान हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा कार्यहरू भइरहेको भन्दै त्यसको भर्सना गर्नुभयो राष्ट्रिय सभाको अर्को बैठक असोस चौध गते आइतबार दिउँसो दुई बजे बस्ने भएको छ राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट